समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यवसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल कृषि सवाल कृषि सवाल। नमस्कार, कृषिको विकास प्रबन्धन तथा व्यवसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रोटाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बिज एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। उपत्यका बाहिर गलिङ एफएम 92.2 मेगाहर्ज गलिङ स्याङ्जा, स्याङ्जा गलिङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बडुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाची एफएम 105.8 मेगाहर्ज अर्घाची, रेडियो 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मिलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावस्ती नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पा बाट पनि सुन्दै हुनुहुन्छ। कुनै बेला नेपालमा उखान नै प्रख्यात थियो, बाहुनले च्याउ खाओस् न भ्याउ पाओस्। पुरातन समयमा कथित उपल्लो जाति भनिने बाहुनले किन च्याउ खाएनन् भन्ने बहसको विषय हो। कतिपयले जङ्गलमा पाइने च्याउ विषालु हुने भएकाले नखाएको पनि तर्क गर्छन्। तर्क जे जस्तो भए पनि च्याउलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा आज परिवर्तन आएको छ। च्याउमा पाइने पौष्टिक तत्त्वका कारण पनि यसको महत्त्व उच्च छ। शरीरलाई आवश्यक पर्ने 12 तत्त्व च्याउमै पाइने वैज्ञानिक तथ्य छ। विश्वभर महत्त्वका साथ हेरिने च्याउलाई नेपाली उपभोक्ताले पनि महत्त्व दिन छाडेका छन्। काठमाडौँ उपत्यकामा मात्रै नेपालमै उत्पादन भएका करिब 20 लाख किलो च्याउ दैनिक खपत हुने गरेको पाइन्छ। करिब 35,000 किसानले प्रत्यक्ष रोजगारी पाइरहेको, आयात र स्वदेशी उत्पादन गरी करिब 3 अर्बको च्याउ खपत हुने नेपालमा च्याउ प्रबन्धनमा सरकारले भने खासै भूमिका खेल्न नसकेको व्यवसायीहरू बताउँछन्। प्रति किलो रु 150 देखि लाखौं रुपियाँ पर्ने जैविक महत्त्व रहेका च्याउ उत्पादन हुने सम्भाव्य भूगोल रहेकाले च्याउ उत्पादन र प्रबन्धनमा सरकारले ध्यान दिनुपर्ने च्याउ उत्पादक किसानहरूले माग गर्दै आएका छन्। नेपालमा च्याउ खेती विक्रम सम्म 2031 सालमा कृषि विभाग अन्तर्गतको बाली रोग विज्ञान महाशाखा कुमलटार ललितपुरबाट सुरु गरिएको थियो। त्यति बेला च्याउ खेती बारे 4-5 जनालाई तालिम दिएको थियो। त्यसरी 4-5 जनाबाट सुरु गरिएको च्याउ खेती हाल आएर अधिराज्यभर गर्न थालिएको छ। च्याउ खेती नेपालका धेरै जसो जिल्लामा व्यावसायिक रूपमै खेती गरिएको छ। हाल नेपालमा कन्ने, गोब्रे, मिल्की, गुच्छे, सीताके, केही मात्रामा गानोरमा तथा केही अन्य नयाँ प्रजातिका च्याउहरूको समेत खेती भइरहेको छ। यी सबै जातका च्याउहरूको कृत्रिम ढङ्गले खेती प्रविधि विकसित भइसके तापनि कन्ने, गोब्रे र सीताके यी 3 जात मात्र कृषक स्तरमा बढी परिचित र प्रचलनमा आएको पाइन्छ। च्याउ उत्पादनको लागि च्याउको बिउ उत्पादन 1.5 दशक अघिसम्म कुमलटारमा मात्र सीमित थियो भने हाल आएर पोखरा, विराटनगर, धरानमा समेत यसको उत्पादन भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै करिब 20 निजी स्तरका उत्पादकहरूबाट च्याउको बिउ उत्पादन भइरहेको छ। सामाजिक आर्थिक हिसाबले पनि पोषणयुक्त खाना उपभोग गर्न नसक्ने अवस्थाले गर्दा नेपाली समाजमा कुपोषणको समस्या यत्रतत्र देखिन्छ। तर च्याउमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको मात्रा प्रचुर मात्रामा पाइने भएकाले च्याउ खेती तथा यसको प्रयोगबाट हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू सर्वसुलभ रूपमा उपलब्ध हुन सक्छन्। साथै च्याउमा पाइने विभिन्न औषधीय गुणका कारण पनि हाम्रो जस्तो समाजमा च्याउको उपयोगमा व्यापकता अपनाउनु अत्यावश्यक देखिन्छ। विभिन्न अध्ययन अनुसार च्याउमा प्रोटिनको मात्रा मासु र माछा भन्दा कम तथा धेरै जसो तरकारी तथा फलफुलहरूमा भन्दा बढी पाइन्छ। यसमा भएको प्रोटिनको गुणस्तर पनि धेरै राम्रो पाइन्छ। हाम्रो शरीरलाई नभई नहुने 9 अत्यावश्यक एमिनो एसिडहरू कुनै पनि एउटै प्राकृतिक स्रोतमा हुँदैनन्, तर यी सबै अत्यावश्यक एमिनो एसिडहरू च्याउमा पाइन्छ। फेरि च्याउमा पाइने प्रोटिन पचाउन धेरै सजिलो छ, जबकि अन्य गेडागुडी र मासुको प्रोटिन पचाउन गाह्रो छ। प्रोटिन बाहेक च्याउमा विभिन्न भिटामिन तथा खनिज तत्त्वहरू पनि पाइन्छन्, जसले गर्दा शरीरलाई अत्यावश्यक तत्त्वहरूको पूर्ति हुन्छ।
यसमा भिटामिन बी कम्प्लेक्स तथा भिटामिन सी पर्याप्त मात्रा पाइन्छ। फोलिक एसिड तथा भिटामिन बी 12 जस्ता गर्भवती तथा दूध खुवाउने महिलाहरूलाई अति आवश्यक पोषक तत्वहरू सामान्य तरकारीहरूमा सबैमा पाइदिन, त्यसैले च्याउ निकै उपयोगी मानिन्छ। फस्फरस, सोडियम तथा पोटासियम जस्ता खनिज तत्वहरू पनि च्याउमा प्रशस्त मात्रा पाइन्छ। च्याउमा उच्च पोटासियम सोडियम अनुपात पाइन्छ, जुन ब्लड प्रेसर भएका रोगीहरूको लागि अत्यावश्यक हुन्छ। आवश्यक सक्खर तथा बोसोको मात्रा धेरै नै कम हुने तथा कोलेस्ट्रोल नपाइने हुनाले च्याउ मधुमेहका रोगीहरूको लागि पनि अत्यन्तै फाइदाजनक मानिन्छ। च्याउमा रेसादार पदार्थ पनि बढी हुने भएकाले यसले कब्जियत हुनबाट बचाउँछ, साथै दिनहुँ च्याउ खाने व्यक्तिलाई क्यान्सर रोग लाग्न नसक्ने स्वास्थ्य कर्मीहरूको दावी छ। च्याउ खेती कृषिका उप उत्पादन वा खेर गइरहेका वस्तु जस्तै पराल, गहुँको छवाली, मकैको डाँट पात, उखुको पात लगायत विभिन्न काठका मुढा तथा काठको धुलोबाट नै गर्न सकिन्छ। ग्रामीण स्तरमा त्यत्तिकै सडेर गलेर नष्ट हुने तथा यस्ता वस्तुहरूको सदुपयोग गरी आयमूलक व्यवसाय गर्न सकिन्छ। स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम शिल्पको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्ध बेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ। च्याउ खेतीको लागि खासै जमिन तथा ठाउँको आवश्यक पर्दैन, यसको लागि घरकै बादली, कोठा आदिलाई पनि प्रयोग गर्न सकिने हुनाले पनि जमिन बचाउ व्यवसाय पनि च्याउलाई भनिन्छ। यसरी भूमिहीन गरिब किसानहरूले पनि यसलाई अपनाई फाइदा उठाउन सक्छन् र उठाइ पनि रहेका छन्। हाल नेपालमा विभिन्न स्तरीय होटलहरूमा डिब्बाबन्द तथा ड्राई च्याउहरू विदेशबाट आपूर्ति हुँदै आएको छ, जसबाट वर्षेनी करोडौं रुपियाँ विदेशिने गरेको छ। यसकारण च्याउ खेतीलाई व्यावसायिक रूपमा विकसित गर्न सकिएमा विदेशबाट हुने पैसारीलाई प्रतिस्थापन गर्नुको साथै निर्यात गरी प्रशस्त आय अर्जन गर्न सकिने सम्भावना पनि त्यत्तिकै रहेको छ। च्याउ खेतीका लागि हाम्रा विभिन्न कृषि उप उत्पादनहरू नै प्रयोग हुने भएकाले सीमित ठाउँ र कम खर्चमा नै अन्य बारीको तुलनामा च्याउ खेतीबाट बढी फाइदा लिन सकिन्छ। व्यावसायिक रूपमा च्याउ खेती गरी प्रशस्त मात्रामा च्याउ उत्पादन गरेर यसका विभिन्न परिकारहरू जस्तै अचार, सुप आदि बनाउने, डिब्बाबन्दित अर्थात् मसरुम क्यान जस्ता घरेलु कुटीर र उद्योगहरू सञ्चालन गरी प्रशस्त पैसा कमाउन सकिन्छ। साथै यससँग सम्बन्धित उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध पनि गराउन सकिन्छ। च्याउ खेती विषादीहरूको प्रयोग बिना स्थानीय स्तरमा पनि गर्न सकिने हुनाले वातावरणीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। कृषिका विभिन्न उप उत्पादनहरूबाट च्याउ खेती गर्दा ती वस्तुमा खुल्ला रूपमा सर्न गल्न पाउँदैनन् र यसबाट वातावरणीय प्रदूषणलाई घटाउनमा पनि निकै हदसम्म सहयोग पुग्न सक्छ। च्याउ खेतीबाट निस्कने विकारलाई कम्पोस्ट मल बनाएर खेतबारीमा मल खादको रूपमा प्रयोग गर्दा माटोको उर्वरा शक्ति व्यवस्थापन तथा प्राङ्गारिक खेतीको लागि पनि ठूलो मद्दत पुग्ने देखिन्छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, च्याउले रोजगार मात्र दिएको छैन, च्याउले खाद्य सुरक्षाको विषयलाई पनि खाद्य पोषणको रूपमा पनि अगाडि बढाएको छ, अर्थात् खाद्य सुरक्षासँग सम्बन्धित विषयलाई पनि सँगसँगै अगाडि बढाएको छ। च्याउमा पौष्टिक हिसाबले पनि निपुण भएको हुनाले पनि च्याउमा जानकार व्यक्तिहरूले बताउने गरेका छन्, च्याउलाई नियमित सेवन गर्ने भने चाहिँ हामीलाई कुपोषण कहिल्यै पनि हुँदैन, थोरै मात्रै सेवन गरे पनि पुग्छ भन्ने खालको आकलन पनि गरिएको छ। र आज हामीले नेपालमा च्याउको समग्र अवस्थालाई केलाउने प्रयास गरेका छौँ र लामो समयदेखि च्याउ क्षेत्रमै लाग्नुभएका व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्दैछौँ र प्राइभेट सेक्टरको निकै महत्त्वपूर्ण भूमिका च्याउको व्यवसायीकरणमा। त्यसै गरी आज हामीले समय रहेको खण्डमा, अन्तिम खण्डमा हामीले व्यावसायिक किट विकास केन्द्रका सूचना अधिकृतसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। यद्यपि हामीले समय रहेको खण्डमा, यद्यपि हामीले अगाडि उद्घोष गरेका व्यक्तिहरूसँग आज हामी कुराकानी गर्ने प्रयास गरेका छौँ र हामी टेलिफोन लगाउँदैछौँ नास्ट अन्तर्गत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका वरिष्ठ वैज्ञानिक डाक्टर जयकान्त राउतलाई हामी टेलिफोन गर्ने प्रयास गरेका छौँ। त्यसै गरी हामीले प्राइभेट सेक्टरमा लाग्नुभएका व्यक्तिहरूलाई पनि हामीले यति बेला जोड्ने प्रयास गरेका छौँ र प्राइभेट सेक्टरले च्याउ क्षेत्रलाई निकै नै योगदान दिएको छ, गुण लगाएको छ भन्दा पनि फरक नपर्ला, किनकि नयाँ नयाँ च्याउहरूको अनुसन्धान पनि प्राइभेट सेक्टरबाट पनि सम्भव भइराखेको छ र सरकारी तर्फबाट यसको लागि सहकारी र सहयोग हुनु पक्कै पनि आवश्यक नै छ। यो विषयलाई पनि हामीले आज कार्यक्रममा निहाल्ने प्रयास गरेका छौँ। यति बेला हामी कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभमा, त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजन, त्यसै गरी हाम्रो युट्युब पेज कृषि टेलिभिजनबाट र असीम सापकोटाको फेसबुक पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ। धेरै मित्रहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ फेसबुक पेजबाट, सामाजिक सञ्जालबाट पनि, त्यहाँबाट पनि यहाँहरूका कुनै प्रतिक्रियाहरू छन्, कुनै जिज्ञासाहरू छन् भने यति बेला हामीलाई त्यहीँबाट पनि राख्न सक्नुहुन्छ। हामीलाई उचित लागेमा यहाँहरूका जिज्ञासाहरूलाई अथवा यहाँहरूका समस्याहरूलाई यति बेला
वाचन पनि गर्नेछौं र यति बेला हामीसँग लामो समयदेखि च्याउ क्षेत्रमै काम गर्नुभएका वरिष्ठ वैज्ञानिक नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टका वैज्ञानिक डाक्टर जयकान्त राउतलाई हामीले यति बेला स्वागत गर्दैछौँ. डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ. डाक्टर साहब लामो समयदेखि च्याउ क्षेत्रमै लाग्नु भयो है, यहाँ कति वर्षदेखि च्याउ क्षेत्रमा लाग्दै हुनुहुन्छ? अब फर्मली भन्दा त म तपाईँको 2055 सालदेखि नै म यहाँ काम गरिरहेको छु. विशेष गरी यहाँ अनुसन्धानको पाटोबाटै हुनुहुन्छ है डाक्टर साहब? हजुर. जस्तो हामीले सरस्वती रूपमा अगाडि रिपोर्ट पनि भनेका थियौँ, सायद यहाँले सुन्नुभयो होला, धेरै कुराहरू धेरै सम्भावना भएको क्षेत्र पनि हो च्याउ. र नेपालमा विकासक्रमको अवस्थालाई हेर्ने भने अहिले व्यावसायिक रूपमा अगाडि बढेको अवस्थालाई हामीले सन्तोषजनक मान्ने अवस्था छ कि छैन अनुसन्धानको पाटोबाट चाहिँ? अब अहिलेको अवस्था हेर्दाखेरि खासै सन्तोषजनक अवस्था छैन होइन. हजुर, त्यसले गर्दा अब हामी अब रिसर्चकै पाटोबाट हेर्दा पनि जुन रूपमा कामहरू हुनु पर्थ्यो होइन, हजुर, कामहरू अगाडि बढ्नु पर्थ्यो त्यो हुन सकेको छैन वास्तवमा, त्यो कमी कमजोरी छ. अब च्याउको कुराकानी गर्दा अहिले हामीले सरस्वती रूपमा नेपालमा व्यावसायिक रूपमा अहिले केही नयाँ प्रजातिहरू पनि आइराखेका छन्, केही प्राइभेट सेक्टरबाट पनि आइराखेका छन्, हामी केही समय पछाडि उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ. सरस्वती रूपमा हेर्दा चाहिँ अहिले कुन कुन जातहरू चाहिँ अहिले यहाँहरूले अध्ययन अनुसन्धानबाट चाहिँ अहिले व्यावसायिक रूपमा गर्न सफल छ भनेर चाहिँ कुन कुन च्याउका जातहरू चाहिँ ल्याउनु भएको छ? अब च्याउका जातहरू भन्दाखेरि हामीले मुख्य रूपमा अब दुई थरीका च्याउ नै हाम्रो बजारमा आइरहेछ. हजुर, र अरू जुन रूपमा जुन अब हाम्रो यो विविधीकरण हुनु पर्थ्यो होइन, त्यो त्यही त त्यो प्रविधिकै कमी कमजोरी कारणबाट त्यो हुन सकिरहेको छैन. र हाम्रा जुन च्याउ उत्पादक किसानहरू हुनुहुन्छ उहाँहरूले आफ्नै प्रयासबाट पनि केही कुराहरू उहाँहरूले बाहिर गएर अब उसमा होइन गरिराख्नु भएको छ, तर राज्यको तर्फबाट वास्तवमा एक किसिमको एउटा फेसिलिटेट गर्नुपर्ने थियो कृषक दाजुभाइहरूलाई. हजुर, अब त्यो चाहिँ वास्तवमा भएको छैन. अब अर्को पाटोबाट मैले यहाँलाई प्रश्न गर्न चाहन्छु, जस्तो प्राविधिक पाटोबाट हेर्ने भने चाहिँ हामीले एकदमै कम मात्रै अनुसन्धानकर्ता अथवा वैज्ञानिकहरू हुनुहुन्छ च्याउ क्षेत्रमा भन्ने कुराहरू पनि आउँछ, यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर यहाँले? त्यो समस्या नै त्यही हो, किन विगतमा पनि हाम्रा अब अहिलेसम्म हेर्दाखेरि हाम्रो यो च्याउको जुन इतिहास छ च्याउ खेतीको, अहिलेसम्म हामी कहाँ अब खासै ठुलो एउटा उसमा च्याउ उद्योगको स्थापना हुन सकेको छैन. जे जति भएको छन् त्यो सबै कृषक स्तर नै भइरहेको छन् अहिले. हजुर, त्यो त्यसको मुख्य कारण नै त्यही हो कि हामीसँग जुन प्राविधिकहरू हुनुपर्ने हो, प्राविधिक रूपमा जुन सरसल्लाह कृषकहरूलाई दिनुपर्ने थियो त्यो चाहिँ हुन सकेन. डाक्टर साहब, अब हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ, विशेष गरी अहिले यहाँहरूले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टबाट चाहिँ च्याउको लागि के गर्दै हुनुहुन्छ? यहाँ आफै बढी जसो निकै व्यस्त पनि हुनुहुन्छ, ल्याबमै हुनुहुन्छ प्रायः जसो, अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ डाक्टर साहब यहाँहरूले? अब हाम्रो यस्तो छ, हाम्रो के छ भने हामी अब नास्टको उसबाट हेर्दाखेरि हामीले अब विभिन्न निकायहरू छौँ यहाँ, कोही युनिभर्सिटीमा अनुसन्धान गर्दै हुनुहुन्छ, कोही अब मार्कतिर हुनुहुन्छ होइन, त्यसले गर्दा अब एक अर्काको प्रोग्रामहरू कम्तीमा रिपिटेसन नहोस् भनेर हामीले आफ्नो आफ्नो सेक्टर छुट्याएर काम गरिरहेछौँ. जस्तो अब मार्कबाट सुरु भएको खेतीको विकास चाहिँ तपाईँको अब जुन गोब्रे च्याउ र कन्या च्याउ जुन ल्याए नि सुरुमा, त्यो मार्कबाट सुरु भएको हो र अहिलेसम्म हामीले उहाँहरूले नै त्यो त्यो जिम्मा चाहिँ वास्तवमा त्यही छोडिदिएका छौँ होइन, उहाँहरूले गरिराख्नु आएको हुनाले र हामीले खासमा हाम्रो यो मास्टमा विशेष गरी म आउँदाखेरि हामीले यो जङ्गली च्याउहरू जस्तो गुच्छी च्याउ, यार्सा गुम्बा लगायतका र अरू अन्य हाम्रो रैखाने च्याउहरू छ नि, ती च्याउहरूलाई हामीले यो मास्टको उसबाट हामीले अगाडि बढाइरहेछौँ होइन. जसरी हाम्रै अब भौगोलिक क्षेत्रहरूमा हामी त्यहाँ खोज अनुसन्धान गर्ने, त्यहाँबाट ल्याउने अनि त्यसको जरुरतहरू हामी हाम्रो ल्याबमा सुरक्षित राख्ने होइन, र त्यसलाई पछि चाहिँ हामीले खेती प्रविधि विकास गर्ने हिसाबले अहिले काम गरिरहेको छौँ. डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ, जस्तो एउटा सरकारी तर्फबाट चाहिँ अहिले प्राइभेट सेक्टरमा अरू केही च्याउका जातहरू पनि राम्रोसँग व्यावसायिक रूपमा अगाडि बढ्न सक्छ भनेर सुरुवात पनि गरेको अवस्था पनि छ, यसलाई चाहिँ यहाँहरूले अब जजिङ गर्ने काम, अब उहाँहरूको अन्वेषणलाई उहाँहरूको कामलाई हेर्ने काम भएको छ कि छैन, सर्वेक्षण गर्ने काम भएको छ कि छैन यहाँहरूबाट चाहिँ?
हामी चाहिँ अब त्यही त्यही पाटोतिर हामीले अब यो प्राइभेट सेक्टरसँग पनि मिलेर हामी कोलाबोरेसन गरेर उहाँहरूलाई कसरी गर्न सकिन्छ हाम्रो तर्फबाट होइन त्यो खालको कार्यक्रमहरू हामीले अब अहिले ल्याउने उसमा छौँ। अन्तिममा छौँ, आम किसान वर्गलाई केही भन्न चाहनुहुन्छ यहाँले यति बेला? होइन, अब किसानहरूको अहिले अहिले पनि यो लकडाउनकै बेला तपाईँको समस्याहरू मात्र हुनुहुन्छ होइन, वास्तवमा उहाँहरू अब उत्पादन छ त्यो उत्पादनले वास्तवमा सही तरिकाबाट व्यवस्था बनाउन सकिरहेको छैन, त्यसबाट उहाँहरू चाहिँ पलायन हुने स्थितिमा मैले धेरै खबरहरू पाएको छु। हजुर, र उहाँहरूले म के भन्न चाहन्छु भने अब जे जस्तो भए पनि अब त्यसरी चाहिँ हामीले अब सकेसम्म हामीले व्यवस्थापन गर्ने प्रयास चाहिँ गर्नुपर्छ र त्यसरी चाहिँ अब फर्स्ट एड भएर किनभने हाम्रो यो पेसा चाहिँ वास्तवमा अहिलेसम्म निर्वाहमुखी नै छ, वास्तवमा व्यवसायिक हुन सकिरहेको छैन, किसानहरूले केही समय यसमा अब गर्छन् त्यो पछाडि उहाँहरू अर्कोतिर लाग्नुहुन्छ होइन, अब त्यो समस्या छ वास्तवमा होइन, त्यसले गर्दा उहाँहरूले अब अलिकति धैर्य गरेर आफ्नो पेसामा अलिकति लागिराख्न म यस अनुरोध। हुन्छ डाक्टर साहब, समय अभावको कारणले यहाँको कुराकानीलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हामीसँग जुट दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। हजुर, हामीसँग हुनुहुन्थ्यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टका वरिष्ठ वैज्ञानिक डाक्टर जयकान्त राउत हुनुहुन्थ्यो। हामी उहाँसँग नेपालमा च्याउको विकासक्रम र अहिलेको अवस्थालाई कसरी आकलन गर्नुहुन्छ भनेर हामीले उहाँलाई सोधेका पनि थियौँ। यसै क्रममा लामो समयदेखि च्याउको क्षेत्रमा लाग्नुभएका एकजना कृषक पनि हुनुहुन्छ र ल्याबमै पनि काम गर्नुभएको छ। उहाँले च्याउको बिउ उत्पादन पनि गर्दै आउनुभएको छ। मसरुम सिड नेपाल एन्ड रिसर्च सेन्टर भक्तपुरका निर्देशक आकाश बाडे हुनुहुन्छ। हामी उहाँलाई स्वागत दिँदैछौँ। आकाशजी नमस्कार, यहाँलाई स्वागत छ। यो जस्तो मैले यहाँनिर सोध्न खोजेको चाहिँ व्यावसायिक रूपमा यार्सागुमा च्याउको पनि खेती भइराखेको छ भनेर यता कता समाचार आइराखेको अवस्था पनि हो र यहाँले बिउ पनि उत्पादन गर्दै हुनुहुन्छ, जस्तो यार्सागुम्बाकै जात अन्तर्गत नै भयो यो च्याउ चाहिँ? यसो यसमा विवाद केमा रह्यो भन्दाखेरि मैले नास्टको किताब एउटा अघि केदारले भन्नुभयो नि, उहाँले नास्टबाट एउटा किताब निकाल्नु भएको छ, त्यसमा चाहिँ 17 प्रजातिको यस्तो गुम्बा भनेको मध्येमा यो चाहिँ त्यसले बुझ्ने चाहिँ यासकमा भन्ने बित्तिकै हामी हिमालमा पाइने किराको टुप्पोबाट जुन टुसा आउँछ कि त्यसलाई यो जुन किसिमको एउटा के किसिम किरा लाभामा किरामा च्याउ ठुसी लागेर त्यहाँबाट च्याउ बन्छ नि त्यसलाई हामी बुझ्छौँ होइन, त्यो चाहिँ होइन कि त्यसँग मिलोजुलो भएको गुण भएको चाहिँ यासकमा हो भन्दा हुन्छ। यसै जुन हिमाल पाइने चाहिँ कोर्सेस मिसाइनेसिस भन्छ भने यसलाई चाहिँ हामी कोर्सेस मिलिटारिस भन्न सकिन्छ। यसमा अब अलिकति तपाईँको प्रसङ्ग पनि जोड्न चाहन्छु। प्राइभेट सेक्टर भए पनि च्याउ क्षेत्रको लागि निकै योगदान दिने व्यक्ति मध्येमा तपाईँ पनि पर्नुहुन्छ, किनकि धेरै किसानहरूसँग जोडिएर पनि यहाँले तालिम अथवा च्याउका बिउहरू उत्पादन गरेर प्रचार प्रसार गर्दै धेरै किसानहरू उद्यमी बनाउने काममा पनि सरेक हुनुभएको छ। जस्तो च्याउ क्षेत्रमा लाग्दै गर्दा च्याउको सम्भावना कस्तो छ नेपालमा? अलिकति चिसो ठाउँ गएपछि हामी त्यहाँ चाहिँ हामी जुन सिटाले उत्पादन गर्न सक्छौँ अनि उपजेको हकमा चाहिँ सबै किसिमको तापमान मिलाएर च्याउ खेती गर्न सक्छौँ, त्यही भएर नेपालमा जुनसुकै च्याउको खेती पनि सम्भव छ। र हामीसँग रहनुभएका अन्य अतिथिहरूलाई पनि हामी स्वागत गर्दैछौँ र हामीले टेलिफोन लगाउने क्रममा रहेका छौँ। सुमन महर्जन, उहाँ पनि एउटा नयाँ च्याउको विकास गर्दै हुनुहुन्छ, गुच्छे च्याउलाई पनि व्यावसायिक रूपमा गर्न सम्भव छ भनेर पनि उहाँले भर्खरै मात्रै उत्पादन गर्नुभएको छ, बिउ उत्पादन गर्दै आफूले यो अनुसन्धान चाहिँ सफल भएको कुरा पनि उहाँले विभिन्न सञ्चार माध्यममा जानकारी पनि गराउँदै हुनुहुन्थ्यो र यो विषयमा बुझ्नको लागि हामीले यति बेला पनि उपयुक्त ठानेर उहाँलाई पनि सम्पर्क गर्दैछौँ। मस नेपालका सञ्चालक तथा लामो समयदेखि च्याउ क्षेत्रमा लाग्नुभएका र च्याउका अभियन्ता पनि हुन्छ, व्यावसायिक च्याउका अभियन्ता पनि हुन्छ, सुमन महर्जन, हामी उहाँलाई स्वागत दिन्छौँ। सुमन सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। सुमन सर, हिजो आज केमा व्यस्त हुनुहुन्छ? अहिले नयाँ च्याउ यो गुच्छे च्याउको चाहिँ अनुसन्धान र व्यवसायीकरणमा लाग्दैछु भन्ने जानकारी आउँथ्यो यहाँलाई, यहाँले हामीलाई भन्नुहुन्थ्यो हामीले टेलिफोन गर्दा चाहिँ, अहिले के केमा व्यस्त हुनुहुन्छ यो जानकारी गराइदिनुहोस् न। अहिले एसिम सर, मैले यो लकडाउनकै अवधिमा पनि यो मत नेपालले च्याउ खेतीमा अनुसन्धानमा नै केन्द्रित भएर काम गरिरहेको छु। अहिले चाहिँ नेपालमा के छ भने
विगत धेरै लामो समयदेखि च्याउ खेती हुँदै आएका पनि हजुर दुई प्रजाति जस्तै गोविन्द कन्या बाहेक अन्य नयाँ जातिहरूमा चाहिँ त्यति अनुसन्धान भएर व्यवस्थितमा खेती अगाडि बढेको नपाएको हुनाले हजुर पक्कै पनि हजुर म केन्द्रित भएर काम गरिरहेको छु अहिले जस्तो अहिले हामीले यो गुच्छे च्याउको कुरा गरेका थियौँ जस्तो यहाँले अनुसन्धान सफल भएको कुरा पनि जानकारी गराउनु भएको थियो यो कस्तो खालको च्याउ हो र यसका फाइदाहरू र सफल भएका कुराहरू पनि सारिदिनुहोस् न यहाँले यति बेला हजुर असिनजी यो वास्तवमा चाहिँ नेपालमा धेरै लामो समयदेखि वन जङ्गलबाट होइन च्याउहरू सङ्कलन गरेर उपग्रह भइराखेको चाहिँ हो अब विश्वमा धेरै यस्ता प्रजातिहरू पाइन्छ जुन चाहिँ औषधि गुणले भरिपूर्ण च्याउ र पौष्टिक तत्त्वले भरिपूर्ण च्याउहरू पाउँछ तर यो गुच्छे च्याउ कस्तो भने पौष्टिक तत्त्वले पनि भरिपूर्ण र औषधि गुणले पनि भरिपूर्ण र अति नै दुर्लभ जातिमा पर्ने चाहिँ एउटा च्याउ हो जुन नेपालको चाहिँ विभिन्न धेरै ठाउँमा विशेष गरी चाहिँ कर्णाली क्षेत्रमा यो मुस्ताङ क्षेत्रमा चाहिँ यो उपलब्ध छ अब यो च्याउ चाहिँ नेपालमा धेरै वर्ष अगाडिसम्म 1963 नै यो च्याउको चाहिँ तपाईँको पत्ता लगाइसकेका हो नेपालमा यो हाम्रो चाहिँ डाक्टर महेश अधिकारीज्यूको चाहिँ यो मौसम नेपालमा चाहिँ यो नेपालमा पाइने 8 प्रजातिका यो गुच्छे च्याउको बारेमा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ हजुर अब यो विश्वमा चाहिँ यो धेरै उपभोग तरकारीको रूपमा उपभोग गर्ने अब यसलाई यसरी बुझौँ कि तपाईँ कुनै औषधिको रूपमा उपभोग गर्ने ज्यास्ता गुम्बा लगायतका च्याउहरू धेरै महँगो छन् र सामान्यतया तपाईँको के हुन्छ भने तरकारी रूपमै उपभोग गर्ने च्याउहरूमा चाहिँ अत्याधिक औषधि गुणले भरिपूर्ण गुच्छे च्याउ अहिले विश्वमा चाहिँ तपाईँको धेरै वर्ष अगाडिदेखि नै त्यसमा खेती पनि हुँदै आइराखेको छ हजुर अब यसलाई हामी नेपालमा पनि व्यावसायिक रूपमा खेती गर्नुको लागि चाहिँ डाक्टर महेश अधिकारीज्यूकै विशेष सहयोगमा चाहिँ मैले मस नेपालले यो च्याउ खेतीलाई चाहिँ अब व्यावसायिक रूपमा नेपालमा खेती गर्नको लागि चाहिँ अनुसन्धान गर्दैछु यसमा सफलतापूर्वक कल्चर गर्ने काम सम्पन्न भइसकेको छ बनाउने काम सम्पन्न भइसकेको छ मल बनाउँदैछु यो लकडाउनको कारणबाट पनि हामी प्रभावित चाहिँ भएका छौँ हजुर मेरो अनुसन्धान चाहिँ जारी छ जस्तो सुमन सर व्यावसायिक रूपमा अगाडि बढाउनको लागि जस्तो अगाडि हामीले भने जस्तै कन्ने गोब्रे पछिल्लो समयमा सीताकीको पनि राम्रै चर्चा छ व्यावसायिक रूपमा अगाडि बढेको अवस्था हो यसलाई पनि यसरी नै अगाडि बढाउन सक्ने आधार चाहिँ छ है प्रशस्तै आधार छन् एकदमै धेरै आधारहरू छन् हामीले जस्तै तपाईँको चाहिँ कन्ने च्याउ चाहिँ अहिले किसानहरूले खेती गरेर पनि पाउन नपाएको अवस्था छ हजुर यसको चाहिँ कारण चाहिँ के हो भन्दाखेरि लागत बढ्ने तपाईँको उत्पादन घट्ने अब यसरी लागत चाहिँ तपाईँको चाहिँ कम गर्ने र उत्पादन बढाउने स्मल ब्याग कल्टिभेसन भनेर चाहिँ मैले हजुर अनुसन्धान गरिरहेको छु त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो सिटाके च्याउ हामी नेपालमा चाहिँ यो मुढामा मात्र गर्नु चलन छ त्यसले लागत बढिराखेको छ र बजारमा चाहिँ आउँदा चाहिँ महँगो भएर आएको छ त्यसलाई पनि कस्ट अफ प्रोडक्सन घटाउने स्मल ब्याग जस्तै ल यो सडकमा यी एग्रो वेस्टहरूमा गरेर यसको कस्ट घटाउने र लागत मतलब चाहिँ उत्पादन बढाउने र उपभोक्तालाई चाहिँ सस्तो मूल्यमा चाहिँ हामीले पाउनुको लागि पनि मस नेपालले चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ र यसै क्रममा हामीसँग च्याउ उत्पादक किसान सङ्घ नेपालका सह अध्यक्ष चित्रराज तिमिरे सिन्हा हुनुहुन्छ लामो समयदेखि च्याउ क्षेत्रमा लाग्दै पनि हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दछौँ सर नमस्कार यहाँलाई स्वागत छ हजुर नमस्ते अशिमजी चित्रा सर यहाँ चाहिँ अहिले सीताके च्याउ पनि गर्दै हुनुहुन्छ एक दिन दुई दिन तिन दिन अगाडि चाहिँ यहाँले यो तस्विर राखेको कुरा हामीलाई पनि प्राप्त भएको थियो है अहिले हजुर सीताके च्याउ अलिअलि गर्दै यो लकडाउनको सदुपयोग पनि गर्दै हुनुहुन्छ सरले है हजुर यो लकडाउनको सदुपयोग पनि हो अब यो अलि 8-9 पछाडि मात्रै उत्पादन हुने ए हजुर बसेर परिवारले काम गर्न सकिने काम हुन्छ सर अब लागौँ च्याउ क्षेत्रको सम्भावनालाई आज हामीले यति बेला लाइभबाट निकै किसानहरूलाई काम लाग्छ भनेर पनि यो विषयलाई जोडिराखेका छौँ एउटा उपयोग उपभोगको कुरा पनि सँगसँगै पनि गरिरहेका छौँ वास्तवमा करिब 2-3 च्याउ क्षेत्रमै लाग्दै गर्दा यहाँलाई च्याउ क्षेत्रलाई कसरी परिभाषित गर्नुहुन्छ च्याउ क्षेत्र नेपालको अत्यन्त महत्त्वपूर्ण कृषि खाद्य वस्तु उत्पादन को क्षेत्र हो नेपालभरिमा धेरै कम्तीमा पनि 35,000 भन्दा माथिको जनशक्ति चाहिँ च्याउ क्षेत्रमा छ 1,500 रोजगारीको सिर्जना छ 300 करोडभन्दा माथिको ट्रान्जेक्सन भएको यो क्षेत्रलाई अहिले सरकारको निर्देश कार्यक्रममा पनि राम्रोसँग समेटेर जस्तो पाइएन वास्तवमा च्याउ भनेको यस्तो धेरै चाहिँ प्रजाति च्याउहरू हाम्रो नेपालमा खेती गर्न सक्ने सम्भावना छ जुन कुरालाई गभर्मेन्टले चिन्न सक्छ भने यो आम्दानीको एकदमै राम्रो चाहिँ स्रोत हुनसक्छ तसर्थ यसलाई जुन स्तरमा बढाएको छ त्यो स्तरमा
निजी स्तरबाट त प्रयत्न भएकै छ, सरकारी स्तरबाट योभन्दा थप चाहिँ प्रयत्नहरू हुनु जरुरी छ। जस्तो कि चित्रा सर, यहाँहरूको यो करिब करिब मङ्सिर पुसको हारिमा चाहिँ मेची काली अभियान थियो, मेची महाकाली अभियान थियो, च्याउको जागरण अभियान थियो, यसले पनि केही कुराहरू त उपलब्धिमूलक नै भए है? हजुर, राष्ट्रिय च्याउ जागरण अभियानमा हामी काठमाडौँ उपत्यका मात्रै बसेर देशैभरिको संरचनालाई संगठनको हिसाबले मात्रै परिचालन गरेका थियौँ। यहाँहरूको वास्तविक चाहिँ समस्या के छ भन्ने हामीले बुझ्ने अवसर प्राप्त गरेका थिएनौँ। विभिन्न ठाउँमा गएर जनप्रतिनिधिहरूसँग भेटेर, किसानहरूसँग भेटेर, किसान र जनप्रतिनिधिहरूसँग समन्वय गराउँदै, किसान र जनप्रतिनिधिहरू बिच चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर स्थानीय स्तरमा पनि गाविस स्तरमा, वडा स्तरमा, नगर स्तरमा अथवा चाहिँ प्रदेश स्तरमा पनि जनप्रतिनिधिहरूसँग किसानहरूलाई प्रत्यक्ष सरोकार गराएर भेटाएर च्याउका समस्याहरूको विषयमा हामीले त्यो अभियानमा चाहिँ बताउने काम गऱ्यौँ, उहाँहरू बिच एकअर्कामा नजिक पार्ने काम गऱ्यौँ। यो कुराले पनि च्याउ क्षेत्रलाई अहिले देशैभरि च्याउमय बन्ने स्थिति चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ सर, यहाँहरूको जागरणमा चाहिँ नेपालमा पहिलो पटक च्याउ दिवसको रूपमा पौष 15 मनाउने भनेर एउटा घोषणा पनि भएको उपलब्धिमूलक नै कुरा हो सर यो पनि है? हजुर, 3 प्रदेशले पौष 15 राष्ट्रिय च्याउ दिवस घोषणा गरेका छ। हजुर, यो त च्याउ क्षेत्रको एकदम उज्यालो दिन हो। तसर्थ अब यो अभियानलाई सार्थकता तुल्याउनका निम्ति अब सबै प्रदेशमा त्यो कुरा लागू गराउनु पर्छ र राष्ट्रिय स्तरमा पनि हामीले त्यो खालको कुराको दबाब सिर्जना गरिरहेका छौँ। तर पोलिसी मेकरहरूले जसरी बुझ्नु पर्थ्यो त्यो कुरा चाहिँ बुझिरहनु भएको छैन, यो चाहिँ दुर्भाग्य नै छ। जस्तो अहिले आंशिक रूपमा यहाँहरूको कुराहरू, त्यसै गरी यहाँहरूले सङ्घबाट पनि यो बजेटका कुरा, केही सुझावको कुरा, सुझाव स्वरूप पनि यहाँहरूले अगाडि बढाउनु भएको थियो, च्याउ क्षेत्रको लागि कतिको सम्बोधन भइराखेको छ, हुँदैछ? होइन, च्याउ क्षेत्रलाई जसरी हुनु पर्थ्यो त्यसरी सम्बोधन भएको छैन। वास्तवमै अफिम खेती गर्दैछौँ, नचाहिने खेती गर्दैछौँ जस्तो भान हुने गरी हुन्छ। अहिलेको यो लकडाउनकै पिरियडमा पनि यस्तो महत्त्वपूर्ण खाद्य वस्तुहरू उत्पादन गर्दा विभिन्न ठाउँहरूमा स्थानीयहरूले रुख तेर्स्याएर बसिदिने, किसानको फारममा 300-400 केजी च्याउ हुन्छ बजार ल्याउन नपाउने, अनि कम्तीमा त्यो त गभर्मेन्टले नै इनिसिएसन लिएर त्यो खाद्य वस्तु त सहरमा चाहिँ जसरी भए पनि ल्याइदिने प्रबन्ध व्यवस्थापन मिलाइदिनु पर्ने त्यस्तो किसिमको हो। प्रहरीहरू पनि यो कुरोमा चाहिँ बुझकर हुनुहुन्न, स्थानीय निकायहरू पनि बुझकर हुनुहुन्न, उहाँहरूलाई बुझाउनै समय लाग्छ भन्ने लाग्छ मलाई। यति बेला हामी अन्तिम खण्डमा आइसकेका छौँ। आम किसान वर्गलाई, देशभर रहनुभएका किसानहरूलाई केही भन्न चाहनुहुन्छ? अर्थात् यसमा सरकार राख्ने व्यक्तिहरूले पनि यति बेला हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई? तत्कालको लागि संयमित भएर थोरै थोरै उत्पादन चाहिँ गर्दै जाने, एकदमै ठुलो भोल्युममा उत्पादन गर्ने स्थिति छैन, थोरै थोरै भोल्युममा भए पनि उत्पादन गर्ने, आफ्नो एरियालाई मात्रै भए पनि च्याउ चाहिँ पुर्याउने कुरामा हाम्रा च्याउ किसानहरू लाग्नुहोस् भनेर म त्यहाँका च्याउ किसानहरूलाई भन्न चाहन्छु भने प्रहरी प्रशासनलाई वास्तविक किसानको लागि अनावश्यक दुःख र झन्झट नदिनको लागि पनि अनुरोध गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत। हुन्छ सर, हामीलाई समय दिनुभयो र आफ्नो वक्तव्य सहित आफ्नो कुरा परामर्श सहित राखिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले कुराकानी गर्दैथ्यौँ च्याउ उत्पादक किसान सङ्घ नेपालका सह अध्यक्ष चित्रा तिमिर सिन्हा हुनुहुन्थ्यो, हामी उहाँसँग छलफल गर्दैथ्यौँ र च्याउ क्षेत्रको सम्भावना कुराहरू र नीतिका कुराहरूलाई पनि हामीले यति बेला जोड्ने प्रयास गरेका थियौँ। र पोषण पौष्टिक हिसाबले निकै महत्त्वपूर्ण भएको क्षेत्रलाई राज्यबाट उपेक्षित हो या गर्छु भन्दा भन्दै गर्न खोज्दा खोज्दै पनि नगरिएको हो भन्ने विषयलाई पनि हामीले यति बेला केलाउने प्रयास गरेका छौँ। र यो विषय आज पक्कै पनि अपुरो हुन्छ। आज हामीले सम्भावना कुराहरूलाई केन्द्रित बनाउँदै गर्दा यो विषय हामी केही दिन पछाडि फेरि पनि हामी उठाउँछौँ र नीति के कस्ता हुनुपर्ने रहेछन्, यो क्षेत्रका सरस्वती रूपमा बुदागत रूपमा किसानहरूका माग के कस्ता रहेका छन्, यसमा सरकार राख्ने प्रत्यक्ष सरकार राख्ने व्यवसायीहरूका माग के कस्ता रहेका छन्, उहाँहरूलाई के आवश्यक छ र सरकारबाट के हुन आवश्यक छ भन्ने विषयमा पनि हामी पक्कै पनि छलफल गर्छौँ। छलफलको विषयलाई बनाउनेछौँ, यहाँबाट हामी स्वरोजगारका पाटाहरू बाटाहरू खोज्न सकिन्छ भनेर पनि यो विषयलाई पक्कै पनि हामी उठाउनेछौँ। हामीसँग यति बेला नेपालगञ्ज खजुरा बाँकेका च्याउ कृषक नारद प्रसाद शर्मा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नारदजी नमस्कार, यहाँलाई स्वागत छ। हजुर हजुर, नमस्कार, धन्यवाद। नारदजी नेपालगञ्जतिरै हुनुहुन्छ होला नि पक्कै पनि यति बेला त है? हजुर हजुर, नेपाल अहिले यो समयमा च्याउ त्यहाँ हुने अवस्था त छैन है, कन्या च्याउ नै यहाँले उत्पादन गर्दै हुनुहुन्थ्यो हो अरू बेला? हजुर, मैले विगत 5 कन्या च्याउ उत्पादन गरिरहेको छु। हजुर, अहिले अब यो सिजन होइन पक्कै पनि, हजुर अब सिजन सिद्धिएको छ, यति बेला मिल्की मसरुमको सिजन हो, तर यति बेला अब यो लकडाउनको कारणले बिउ नपाएर त्यो गरेको छैन। नारदजी यहाँले कति वर्षदेखि भन्नुभयो च्याउ क्षेत्रमा लागेको चाहिँ?
विगत पाँच वर्षदेखि लाग्दै हुनुहुन्छ र च्याउ क्षेत्र कतिको आमदानी हुने र कतिको चाहिँ राम्रो सेक्टर रहेछ कतिको चाहिँ यहाँले कमाउनु भयो यो क्षेत्रबाट यो च्याउ खेती यो राम्रो व्यवसाय हो किनकि स्वास्थ्यको हिसाबले पनि विभिन्न 9 तत्त्वहरू एउटै वस्तुबाट पाउने पक्कै पनि हजुर भनेको नै च्याउ हो स्वास्थ्यको हिसाबले पनि यो राम्रो छ र खेती गर्नको लागि पनि बाहिर चाहिँ जानु नपर्ने इन हाउसमै सजिलोसँग गर्न सकिने र थोरै लगानीमा धेरै मुनाफा लिन सकिने च्याउ नै गर्छु भनेर 5 अगाडि सोच चाहिँ कसरी बनाउनु भयो मलाई सबभन्दा पहिला यो कृषि विकास बैङ्कले च्याउ खेती सम्बन्धी एउटा तालिम दिएको थियो हजुर 2 तालिम दिएको थियो त्यति बेला चाहिँ मैले त्यो तालिम लिएँ तालिम लिइसकेपछि मैले सुरुमा चाहिँ आफूले खानालाई मात्रै त्यही $10-15 हालेर हेरेँ त्यतिखेर त्यसबाट जुन उत्पादन निस्कित त्यो उत्पादन देखेर म उत्साहित भएँ हजुर र बजारको माग पनि अत्याधिक रहेको पाएँ अनि त्यसपछि मैले यसलाई चाहिँ व्यावसायिक रूपमा नै खेती गर्न थालेँ नारदजी हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ जस्तो आम किसान वर्गलाई च्याउ क्षेत्र चाहिँ कतिको सजिलो कतिको असजिलो हो र च्याउ क्षेत्रमा ध्यान दिनुपर्ने कुराहरू के रहेछन् किसान स्तरबाट यो पनि जानकारी दिनुहोस् न सबैलाई काम लाग्न सक्छ यो विषय हजुर यो च्याउ क्षेत्र एकदमै राम्रो व्यवसाय अहिलेको सन्दर्भमा एकदमै च्याउ व्यवसाय च्याउ खेती गर्नु एकदम राम्रो छ यसको ढङ्ग र थोरै लगानीमा यसबाट राम्रो मुनाफा लिन सकिन्छ र यसमा चाहिँ सबभन्दा टेम्परेचर मेन्टेन गर्नुपर्छ हजुर र टेम्परेचर मेन्टेन गर्यो भने राम्रो उत्पादन लिन सकिन्छ र यसमा विशेष गरी अरू यो पनि एक किसिमको ढुसी नै हो र यसलाई अरू ढुसीहरूबाट बचाउ पर्छ र यो यसको एउटा चाहिँ भुसुनाहरू हुन्छ त्यो भुसुनाहरूबाट बचाउनु पर्छ यसरी बचाएर गरियो भने यो च्याउ खेतीबाट राम्रो उत्पादन लिन सकिन्छ म त अहिले यो च्याउ खेतीमै एकदम भनौँ न आफूलाई त्यसैमा समर्पित गरिरहेको छु र मैले जस आफूले जानेको कुरा अरूहरूलाई पनि सिकाइरहेको छु हजुर र म त व्यावसायिक रूपमा सबैलाई यो च्याउ खेती नै गर्नुहोस् भन्ने सल्लाह दिन्छु जस्तो यो अनुभवको आधारमा चाहिँ आफूले तालिम पनि दिनुभएको छ धेरैलाई यहाँले है हो मैले अरूहरूलाई तालिम पनि दिने गरेका छु भर यो फागुनमा गएको फागुनमा मैले यो बैद्यनाथ गाउँपालिका वार्ड नम्बर 7 25 किसानहरूलाई पनि मेरै फर्ममा ल्याएर चाहिँ उहाँहरूलाई 2 तालिम दिएँ त्यसको प्रशिक्षक म पनि थिएँ र एकजना कृषि शाखाको जेटिए हुनुहुन्थ्यो हामी 2 उहाँहरूलाई तालिम दिएका छौँ र म जतिखेर जहिले पनि फोनबाट हुन्छ अथवा प्रत्यक्ष कुराकानीमा हुन्छ अथवा जतिखेर पनि म अरूलाई यो आफूले प्राप्त गरेको ज्ञान सिप प्रविधिहरूलाई चाहिँ हस्तान्तरण गर्न तत्पर नै छु हुन्छ नारदजी आफ्नो अनुभव साथ दिनुभयो हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार हजुर हामीसँग हुनुहुन्थ्यो च्याउ उत्पादक कृषक खजुरा बाँकेका कृषक नारद प्रसाद शर्मा हुनुहुन्थ्यो हामीले उहाँसँग उहाँको अनुभव साट्ने प्रयास गरेका छौँ च्याउ क्षेत्र कतिको सजिलो छ कतिको असजिलो छ र यसमा सावधानी हुनुपर्ने कुराहरू चाहिँ के छन् भनेर उहाँसँग हामी छलफल गरेका थियौँ यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कार्यक्रम कृषि सवालको समय सकिसकेको छ यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू अन्यलहरू छन् र व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ भने यहाँहरूले कृषि क्षेत्रको हटलाइन नम्बर 98510-97192 पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु स्वदेशमै रहौँ कृषि कर्म गरौँ नमस्कार